छोरीहरूलाई कडाई गर्दाखेरि अब ठुलो उथलपुथल पनि हुनसक्छ, अलिक हुन्छ, तर गर्नुपर्छ। प्रेसक्रिप्सनबाट मात्र औषधि बेच्ने र औषधि पसलले औषधिको प्रदर्शन गर्न नपाउने, प्रदर्शन गर्दाखेरि त्यसको क्वालिटी नै खतम हुने, कोल्डमा डार्कमा राख्नुपर्ने, त्यसको चाहिने वातावरणमा राख्नुपर्ने, र बाहिर कार्टुन मात्रै राख औषधि पसल हो भन्ने मान्छे बुझिहाल्छ, बट्टा राखिदियो बरु यहाँ छ भन्ने हो अनि भित्र ल्याएर दियो, त्यो ती नभइकन नहुने। र ठुल्ठुला स्टोर स्टोरिङ के छ भने फेरि अब औषधिका भण्डारण गर्नेहरू, ठुल्ठुलो स्टोक के भन्छलाई थोक विक्रेताहरू आफै व्यवहार आफै गर्छन्, त्यहाँ फरमान सिस्टम हुँदैन अनि उसले बुझ्दैन भने यो कम्प्लिकेसन ठिक्कै समस्याग्रस्त छ हामीका। अब यसलाई हल गर्नका लागि राज्य अलिकति कडा हुन्छ हुनुपर्नेछ, हस्पिटलको स्तर बढाउने, स्तर बढाउनका लागि हामीले पाँचवटा हस्पिटललाई प्रमोट गरेर टर्सरी हस्पिटल लैजाने र जिल्ला अस्पतालहरूलाई सेकेन्डरी हस्पिटलको रूपमा एउटा चाहिँ विज्ञ सेवाहरू समेत उपलब्ध हुने गरी अगाडि बढाउने र पिएचसीहरूलाई चाहिँ तल गाउँपालिकाहरूमा लिएर जाने भनेर हामीले जुन पोलिसी अगाडि बढाएका छौँ। तर सबै कुरा के छ भन्दाखेरि बजेटमा पनि निर्भर गर्छ, इक्विपमेन्ट चाहियो, डाक्टर चाहियो। अब हामीहरू कहाँ के छ भन्दाखेरि हामीलाई चाहिने डाक्टर एटलिस्ट हामीलाई मैले अस्ति ख्याएको छ एकदम न्यूनतम कति चाहिन्छ सरकारी डाक्टर भन्दाखेरि काम चलाउमा राम्रो सेवा दिनहरू धेरै हो, काम चलाउमा भन्दाखेरि 21,000 चाहिन्छ, हामीसँग अहिले 7-8,000 पनि छैन। त्यही अनुसारले इक्विपमेन्ट, त्यही अनुसारले स्वास्थ्य, त्यही अनुसारले बजेट नै गर्नुपर्ने हुन्छ र हामीले पाउने बजेट कति छ भन्दाखेरि 4.4% गएर टोटल बजेटको 4% तल कर्मचारीहरूको भत्ता सत्ता यता जाने हुन्छ, 0.4%ले डेभलप गर्नु परेको छ, पीडा यहाँनिर छ।